नमो तस्स भगवतो अरहतो सम्मा संबुद्धस्स। उहाँ भगवान अरहत समीक सम्बुद्धलाई सादर नमस्कार। नमस्कार आदरणीय दर्शक महानुभावहरू, बुद्ध वचन संग्रही त्रिपिटक अन्तर्गत सूत्र पिटकमा भएका पाँचवटा निकायहरूमध्ये चौथो निकाय अङ्गुत्तर निकायको सिलसिलेवार चर्चा गर्ने क्रममा आज हामी 192 एपिसोडमा आइपुगेका छौँ। र गएको एपिसोडमा हामीले यो अङ्गुत्तर निकायमा भएका 11 निपाटहरूमध्ये दोस्रो निपाट जसलाई दुःख निपाट भनिन्छ त्यसको चर्चा गर्दै आइरहेका थियौँ। र यही क्रममा यो दुःख निपाटको विभिन्न वर्गमध्ये अन्तिम वर्ग जसलाई विनय पेयाल भनिन्छ, यो पनि तेस्रो पन्नासकको अन्तिम वर्ग। र यो विनय पेयालमा विशेष गरेर भिक्षु भिक्षुणीहरूले पालना गर्नुपर्ने शील नियमका कुराहरूको बारेमा बताउनु भएको कुरालाई संग्रहित गरिएको हामी पाउँछौँ। र यही क्रममा गएको एपिसोडमा हामीले यी विनय अथवा भिक्षु भिक्षुणी जुन नियमहरू छन् ती नियमहरू बुद्धले किन प्रतिपादन गर्नुभयो, किन प्रज्ञप्त गर्नुभयो, किन सिकाउनु भयो भन्ने विषयमा बुद्धकै भनाइलाई लिएर हामीले चर्चा गऱ्यौँ। बुद्धले भिक्षुहरूलाई सम्बोधन गर्नुभएर भिक्षुहरू हो यी दुईवटा लाभलाई विचार गरेर तथागतले श्रावकहरूका लागि शिक्षापदहरू प्रज्ञप्त गर्नुभएको हो। के दुईवटा लाभ त भन्दाखेरि सङ्घलाई सुदृढ गर्नका लागि र सङ्घलाई सजिलोका लागि। आदरणीय दर्शक महानुभावहरू, यी विषयमा गएको एपिसोडमा मैले तथागत कसलाई भनिन्छ, किन भनिन्छ, श्रावकहरू के हुन् र यो सङ्घ के हो, सङ्घलाई सुदृढ गर्नु के हो र सङ्घलाई सजिलो भनेको के हो भन्ने विषयमा केही चर्चा गरेको थिएँ। अब त्यसलाई नदोहोऱ्याइकन अगाडि अरू सूत्रहरू लिएर म उपस्थित भएको छु। र यसरी बुद्धले जुन शिक्षापदहरू उपदेशहरू र यो गर्नुहुन्छ यो गर्नुहुन्न आदि इत्यादि कुराहरू उहाँले बताउनु भएकोमा उहाँले स्पष्टसँग भन्नुभयो त्यहाँ दुईवटा लाभको विचार गरेर भनेर। र दुईवटा लाभकोमा अहिले मैले भर्खर भने सङ्घलाई सुदृढ गर्नका लागि र सङ्घलाई सजिलोका लागि दुईवटा भयो। त्यसै गरेर ती शिक्षापदहरू अर्को दुईवटा लाभको लागि पनि अर्को दुईवटा लाभलाई विचार गरेर पनि बुद्धले भन्नुभएको हो, तथागतले भन्नुभएको हो। जस्तो कि दुराचारी भिक्षुहरूलाई सुधारका लागि र सदाचारी भिक्षुहरूलाई सुखपूर्वक रहनका लागि भनेर यसरी दुईवटा गरेर 10 कुराहरूलाई बुद्धले प्रस्तुत गर्नुभएको हामी पाउँछौँ। र भन्नलाई दुईवटा लाभलाई लिएर अथवा दुईवटा लाभलाई विचार गरेर यी प्रज्ञप्त गरेँ अथवा गरियो भन्ने चाहिँ उल्लेख छ। तर दुईवटा गरेर त्यस्तो 10 भन्दाखेरि 20 फाइदाहरू 20 लाभहरू हामीले पाउँछौँ। आदरणीय दर्शक महानुभावहरू, यी सबै कुराहरू बुद्धले किन भन्नुभयो त? किन भन्दाखेरि उहाँमा समस्त प्राणीप्रति बडो करुणा, उहाँमा प्रशस्त थियो, करुणाले भरिपूर्ण हुनुहुन्थ्यो उहाँ। त्यसकारण बुद्धलाई महाकारुणिको नाथ हो, महाकारुणिक पनि भनिन्छ। किन भन्दाखेरि उहाँले बुद्धत्व ज्ञान प्राप्त गर्नुभयो र बुद्धत्व ज्ञान प्राप्त गरेर उहाँले आफ्नो चित्तमा भएका सम्पूर्ण क्लेशहरूलाई हटाउनुभयो, निर्वोध गर्नुभयो
र सम्पूर्ण चित्तमा भएका सम्पूर्ण क्लेशलाई निरोध गर्नु अथवा हटाउनु भनेकै स्थायी शान्तिलाई अनुभूत गर्नु हो, जसलाई निर्वाण भनेर भनिन्छ। र उहाँले त्यो बोधिज्ञान प्राप्त गरेर त्यो निर्वाण सुखलाई चाहिँ उहाँले अनुभूत गर्नुभयो र आफूले त्यो पाइसकेको जुन ज्ञान हो, जुन सुख हो, जुन निर्वाण धर्म हो, त्यसलाई आफूमा मात्रै सीमित गरेर राख्न सक्नुहुन्थ्यो नि त उहाँले। तर उहाँले त्यसो राख्नु भएन, त्यसो गर्नु भएन। उहाँले बहुजन हिताय, बहुजन सुखाय, लोकानुकम्पाय भनेर आफूले जानेका कुराहरू बाँड्नुभयो। र किन बाँड्नुभयो त भन्दाखेरि लोकजनको कल्याणको लागि, सम्पूर्ण सत्व प्राणीहरूको कल्याणको लागि, ताकि उनीहरूले पनि यस्ता कुराहरू बुझेर आफ्ना मनका क्लेशहरूलाई हटाएर निर्वाण सुख चाहिँ प्राप्त गर्न सकोस्। हेर्नुहोस् आदरणीय दर्शक महानुभावहरू, बुद्धको करुणा चित्त कति प्रबल छ। र यही क्रममा उहाँले आफूले बुद्धत्व ज्ञान प्राप्त गरेर आफूले सिकेका कुराहरू बाँड्नुभयो। त्यसपछि भिक्षु सङ्घ तयार भयो, भिक्षुणी सङ्घ तयार भयो, उपासक सङ्घ तयार भए, उपासिका सङ्घ तयार भए। त्यसकारण सङ्घ भन्नाले यी चार चतु परिषद पनि भनिन्छ, यी चारै परिषदलाई सङ्घ भनिन्छ। तर कस्ता सङ्घ त शीलले सम्पन्न, त्यो आजभोलि जस्तो सङ्घ संस्थाहरूलाई भनिएको होइन। शीलले सम्पन्न भएका समूह, शीलले सम्पन्न भएका व्यक्तिहरूलाई सङ्घ भनियो। र त्यो सङ्घलाई पनि सुदृढ गर्नका लागि, त्यो सङ्घलाई पनि सजिलो बनाउनको लागि बुद्धले यी कुराहरू बताउनु भएको, तथागतले यी कुराहरू श्रावकहरूलाई बताइएको भनेर चाहिँ उहाँले त्यसको महत्ता, त्यसको कारण र त्यसको उपादेयता सबैलाई विचार गरेर भन्नुभएको कुरालाई उहाँले चाहिँ प्रस्तुत गर्नुभयो। यही कुराहरू, यस्ता कुराहरू नै सङ्ग्रह गरेर यो विनय पेयालमा राखिएको छ। र विनयसँग सम्बन्धित भएको कारणले यो समूहलाई नै विनय र पेयाल भनेको दोहोरेर आउने कुराहरू, हाम्रो नेपालीमा ऐजन भने जस्तै, अङ्ग्रेजीमा दु उस्तै उस्तै भने जस्तै, यहाँ पाली भाषामा, पाली शब्दमा चाहिँ पेयाल भनिन्छ। र यही क्रममा उहाँले अब यो पहिलो सूत्रमा जुन दुईटा लाभलाई विचार गरेर तथागतले श्रावकहरूलाई यी शिक्षापदहरू बताउनु भएको छ, प्रकट गर्नुभएको छ। र दुईटा लाभ के त भन्दाखेरि दुईटा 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 गरेर 10 प्रकारका छन्, र यसरी दुईवटा 10 भनेपछि 20 प्रकारको लाभलाई चाहिँ लिएर भन्नुभयो। अब त्यही 20 प्रकारका लाभलाई अन्य कुराहरूबाट पनि उहाँले प्रस्तुत गर्नुभएको हामी पाउँछौँ। दोस्रो सूत्रमा बुद्ध भन्नुहुन्छ, भिक्षुहरू हो, यी दुईवटा लाभलाई विचार गरेर तथागतले श्रावकहरूका लागि प्रातिमोक्ष प्रज्ञप्त गर्नुभएको हो। प्रातिमोक्ष, पालीमा यसलाई पाटिमोक्ष भनिन्छ। र पाटिमोक्ष को शब्दको अर्थ के त भन्दाखेरि मोक्षको प्राप्तिको लागि, पाटी माने प्राप्त गर्नुको लागि, मोक्ष माने मोक्ष अथवा प्रातिमोक्ष। मोक्ष प्राप्तिको लागि बुद्धले अथवा तथागतले यी कुराहरू प्रज्ञप्त गर्नुभएको छ, बताउनु भएको छ। अब यो मोक्ष प्राप्ति सायद धेरै भन्नु नपर्ला, यो संसार चक्रबाट मुक्तितर्फ जाने, बुद्धले भिक्षु भिक्षुणी उपासक उपासिकाहरूका लागि विभिन्न प्रकारका नियमहरू जुन बनाउनु भयो, बताउनु भयो, सिकाउनु भयो, ती कुराहरूलाई अक्षरशः पालना गर्यो भने, ती कुराहरूलाई इमानदारी साथ पालना गर्यो भने, ती कुराहरूलाई कुनै प्रकारको छिद्र नहुने गरिकन अछिद्र रूपमा, कहीँ पनि लुप होल, कहीँ पनि टुटफुट नहुने गरिकन पालना गर्यो भने, ती नियमहरू पालना गर्दा गर्दै पनि मोक्ष प्राप्त गर्न सकिन्छ, यो आशयको चाहिँ कुरा हामी यहाँ पाउँछौँ।
र ती प्रातिमोक्ष ती नियमहरू अथवा ती संसार चक्रबाट मुक्ति तर्फ जाने जुन नियमहरू बुद्धले बताउनु भयो ती बताउनु भएको उद्देश्यको पछाडि दुईवटा लाभलाई चाहिँ विचार गरेर भनेर भन्नुभयो। अब के दुईवटा त भन्दाखेरि त्यो पहिलो सूत्रमाहरूमा जस्तै यो सङ्घलाई सुदृढ गर्नको लागि सङ्घलाई सजिलो गर्नको लागि दुराचारी भिक्षुहरूको लागि सुध्रिन मौका अवसरको लागि र सदाचारी भिक्षुहरूलाई सुखपूर्वक रहनको लागि यस शरीरमा अनुभव हुने आश्रवहरूलाई संवर गर्नका लागि पारलौकिक आश्रवहरू नाश गर्नका लागि आदि दुई दुईवटा कुराहरू यसरी बताउनु भएको पाइन्छ, जुन कि योभन्दा अगाडिको एपिसोडमा यी सबै कुराहरूको यो दुई दुई प्रकारको 10 जुन छन् 20 प्रकारका कुराहरूको विषयमा मैले केही चर्चा गर्ने प्रयास गरेको थिएँ। अब त्यही कुरा यो दोस्रो सूत्रमा पनि बुद्धले यही कुरालाई चाहिँ इङ्गित गर्नुभयो। मैले जुन यी प्रातिमोक्षका कुराहरू सिकाएँ, प्रज्ञप्त गरेँ, तिमीहरूका लागि स्थापित गरेँ त्यसभित्र अथवा त्यसको कारणले यसरी दुई दुई प्रकारका लाभहरू प्राप्त हुन्छन् र ती दुई दुई प्रकारका लाभहरूलाई विचार गरेर नै तथागतले यी प्रातिमोक्षहरू प्रज्ञप्त गर्नुभएको हो भनेर भन्नुभएको पाइन्छ। अब ती 10 कुराहरूको लागि गएको एपिसोडमा चर्चा गरिएको कुरालाई म फेरि यहाँ दोहोऱ्याएर यहाँहरूको समय धेरै लिन चाहन्न। अब अरू सूत्रमा उहाँले के भन्नुभयो त, तेस्रो सूत्रमा भिक्षुहरू हो, यसमा पनि यही दुईवटा लाभलाई विचार गरेर तथागतले श्रावकहरूका लागि प्रातिमोक्ष उद्देश्यहरू प्रज्ञप्त गर्नुभएको हो। दोस्रो सूत्रमा प्रातिमोक्ष प्रज्ञप्तको कुरा हो, तेस्रो सूत्रमा प्रातिमोक्ष उद्देश्यहरू, यो संसार चक्रबाट मुक्ततर्फ जाने जुन नियम बनाउनु भयो त्यसको उद्देश्यहरू के हुन् त, श्रावकहरूले यी नियमहरू पालना गर्दाखेरि के प्राप्त हुन्छ त, त्यसको उद्देश्य के हुन् त, र ती उद्देश्य बताउनुको पछाडि पनि दुई दुईवटा लाभहरू हामी पाउँछौँ। यही कुरा दोहोरिएर आएको कारणले, ती लाभका कुराहरू दोहोरिएर आएको कारणले यसलाई पेयाल भनिएको हो। र आदरणीय दर्शक महानुभावहरू, अब प्रत्येक सूत्रमा ती 10 कुराहरू, दुई दुई प्रकारका 10 कुराहरूलाई चाहिँ बताउनु भएको छ भन्ने कुरालाई चाहिँ हामीले बुझ्नु आवश्यक छ। र यसरी बुझ्दाखेरि बुद्धले जुन नियमहरू प्रज्ञप्त गर्नुभयो, जुन विनयहरू प्रज्ञप्त गर्नुभयो, जुन प्रातिमोक्षहरू प्रज्ञप्त गर्नुभयो, त्यसबाट ती पालना गर्नेहरूले लिन सक्ने लाभलाई चाहिँ यहाँ दर्शाउनु खोज्नु भएको हामी पाउँछौँ। यसरी तेस्रो सूत्रमा यो प्रातिमोक्षका उद्देश्यहरूको पछाडि जुन लाभको कुराहरू भए ती कुराहरूलाई भन्नुभयो भने चौथो सूत्रमा बुद्धले भन्नुहुन्छ यो प्रातिमोक्ष स्थापना, यो प्रातिमोक्ष जुन शील नियमहरू हुन् त्यो स्थापना गर्नुको पछाडि पनि दुईवटा लाभलाई विचार गरेर तथागतले प्रज्ञप्त गर्नुभएको हो भनेर चाहिँ भन्नुभएको छ। र त्यो दुईवटा लाभ अघि पनि मैले उच्चारण गरेँ, सङ्घको सुदृढका लागि र सङ्घलाई सजिलो बनाउनुको लागि, दुराचारी भिक्षुहरूलाई सुध्रिनको लागि, सदाचारी भिक्षुहरूलाई सुखपूर्वक बस्नको लागि, र यो शरीरमा उत्पन्न हुने आश्रवहरूलाई हटाउनुको लागि, पारलौकिक आश्रवहरू हटाउनुको लागि 10 दुई दुई प्रकारका लाभहरू 10 प्रकारका छन्। त्यसमध्ये पहिलो सङ्घलाई सुदृढ बनाउनुको लागि र सङ्घलाई सजिलोको लागि, दोस्रो दुराचारी भिक्षुहरूलाई सुधारका लागि र सदाचारी भिक्षुहरूलाई सुखपूर्वक बस्न रहनको लागि, तेस्रो यस शरीरमा अनुभव हुने आश्रवहरू संवर गर्नका लागि र पारलौकिक आश्रवहरू
नाश गर्नका लागि, चौथो यस शरीरमा अनुभव हुने वैरहरू संवर गर्नका लागि र पारलौकिक वैरहरू नाश गर्नका लागि, पाँचौँ छ यस शरीरमा अनुभव हुने दोषहरू संवर गर्नका लागि र पारलौकिक दोषहरू नाश गर्नका लागि, छैठौँ छ यस शरीरमा अनुभव हुने भयहरू संवर गर्नका लागि र पारलौकिक भयहरू संवर गर्नका लागि, त्यस्तै अर्को छ यस शरीरमा अनुभव हुने अकुशल धर्महरू संवर गर्नका लागि र पारलौकिक धर्महरू गृहस्थहरूलाई अनुकम्पा राख्नका लागि र पापीहरूका पक्षलाई नाश गर्नका लागि, अर्को नवौँ छ अप्रसन्नहरूलाई प्रसन्न पार्नका लागि र प्रसन्नहरूलाई झन् प्रसन्न गर्नका लागि, र दसौँ छ सद्धर्मलाई स्थिर गर्नका लागि र विनय अनुसार पालन गर्नका लागि। यी दुई दुई प्रकारका लाभहरू, यसरी दस प्रकारका, जम्मा दस बिस प्रकारका लाभहरूलाई लिएर बुद्धले ती शिक्षापदहरू प्रज्ञप्त गर्नुभयो, ती प्रातिमोक्षहरू प्रज्ञप्त गर्नुभयो, प्रातिमोक्षका उद्देश्यहरू बताउनुभयो र प्रातिमोक्ष स्थापनाका लागि उहाँले चाहिँ यी कुराहरू बताउनु भएको हो भनेर बरु स्पष्टसँग चाहिँ भन्नुभएको हामी यसरी पाउँछौँ। पाँचौँ सूत्रमा बुद्धले भन्नुहुन्छ, भिक्षुहरू हो, यी दुईवटा लाभलाई विचार गरेर तथागतले श्रावकहरूका लागि पवारना अथवा संस्कृतमा प्रवारणा भन्छ, ती पवारणाको प्रज्ञप्त गर्नुभएको हो भनेर चाहिँ भन्नुभयो। अब त्यो पवारणा अथवा प्रवारणा के हो त भन्दाखेरि, भिक्षुहरू यो वर्षाको समयमा एकै ठाउँमा बसेर धर्मको अभ्यास गर्ने, धर्मको अध्ययन गर्ने, अध्यापन गर्ने, अभ्यास गराउनको लागि तिन महिना एकै ठाउँमा बस्नुपर्ने नियम छ, जसलाई वर्षावास भनिन्छ। र त्यो वर्षावास आषाढ पूर्णिमादेखि सुरु भएर असोज पूर्णिमासम्मको अवधिलाई पनि भनिन्छ। र यो वर्षावास पनि दुई प्रकारका हुन्छन्, एउटा पूर्व वर्षावास जुन आषाढ पूर्णिमादेखि असोज पूर्णिमासम्म तिन महिना एकै ठाउँमा बसेर धर्मको अध्ययन र अभ्यास गर्ने भयो भने, त्यो आषाढ पूर्णिमामा कुनै कारणवश एकै ठाउँमा अधिष्ठान गरेर बस्न नभ्याउने भिक्षुहरूका लागि पश्चिम वर्षावास भन्ने पनि छ, अथवा द्वितीय वर्षावास पनि भनिन्छ। त्यो चाहिँ श्रावण पूर्णिमादेखि कार्तिक पूर्णिमासम्म तिन महिना एकै ठाउँमा बस्नुपर्ने नियम छ। यसरी वर्षावास दुई किसिमका छन्, पूर्व वर्षावास, पश्चिम वर्षावास, अथवा प्रथम वर्षावास, द्वितीय वर्षावास। र यसरी तिन महिना एकै ठाउँमा बसेर भिक्षुहरूले आफूले पनि धर्मको अध्ययन गर्ने र अरू इच्छुक महानुभावहरूले पनि धर्मको अभ्यास अध्ययन अध्यापन गराउने, आफूले पनि धर्मको अभ्यास गर्ने, ध्यानको अभ्यास गर्ने र अरू इच्छुकहरूलाई पनि ध्यानको अभ्यास गराउने, धर्मको अभ्यास गराउने जुन नियम बनाउनु भयो त्यसलाई वर्षावासको नियम भनिन्छ। र वर्षावास किन भनियो, वर्षाको समयमा, पानी पर्ने समयमा यताउति जाँदाखेरि वर्षाले गरेर भिज्ने त भिज्ने पनि भयो, भिजेपछि बिरामी हुनु पनि सम्भावना छ। त्यस्तै गरेर अब बुद्धकालको समयमा अहिलेको जस्तो बाटोको राम्रो प्रबन्ध अथवा यातायातको राम्रो प्रबन्ध छ जस्तो देखिँदैन, जहाँ जाँदाखेरि पनि हिँडेर जानुपर्ने कुराहरू धेरै ठाउँमा हामी प्रसङ्ग पाउँछौँ। र त्यसरी हिँडेर जाँदाखेरि खेतै खेत आली आली जानुपर्ने हुन्छ र बर्सातको समयमा माटो मलिलो हुन्छ, भिजेको हुन्छ, चिसो हुन्छ र त्यस्तो बेलामा त्यहाँ विभिन्न प्रकारका किट पतङ्गहरू होइन त्यस यो माटोमा बस्ने, पानीमा बस्ने यस्ता सत्व प्राणीहरू निस्किने बेलामा अब त्यहाँ हिँड्दाखेरि कुल्चिन सक्छ, कुल्चिएर मर्न सक्छ। त्यसकारण त्यस्तो प्राणीहरूलाई हानि हुने किसिमबाट तिमीहरू नहिँड अथवा यताउति नजाऊ, एकै ठाउँमा बस,
र एकै ठाउँमा बस्दाखेरि त्यसै अनुत्पादक रूपमा चाहिँ नबस्नु, उत्पादनमूलक अथवा उन्नतिमूलक भन्नुको अर्थ धर्मलाई अध्ययन गर्ने, अभ्यास गर्ने, त्यसै गरेर इच्छुकहरूलाई अध्यापन गर्ने, अभ्यास गराउने, ती कामहरू गर्न सक्ने र गर्ने वातावरण, गर्ने मौका उहाँले दिनुभएको पाइन्छ। र त्यो वर्षावासपछि सबै भिक्षुहरू भेला भएर, बिहारमा भेला भएर त्यहाँ एक आपसमा यो अपराधहरू, जानी नजानी गरेका अपराधहरू, जानी नजानी गरेका गल्तीहरू, त्यसलाई चाहिँ क्षमायाचना गर्ने चाहिँ परम्परा छ। र त्यही परम्परालाई भनिन्छ पवारना अथवा प्रवारना। यो वर्षावासपछि भिक्षुहरू जम्मा भई गरिने एउटा औपचारिक कर्म हो, औपचारिक काम हो। र बुद्धले यो वर्षावासको नियम, जुन बुद्धत्व प्राप्ति पछि आफै वर्षावास बस्नुभयो, आषाढ पूर्णिमादेखि असोज पूर्णिमासम्म त्यो सारनाथमा, त्यति बेला उहाँले अरूलाई पनि बस्नु भनेर भन्नु त भएको थिएन, तर आफू चाहिँ बस्नुभयो। र त्यसपछिका वर्षहरूमा भिक्षुहरूको सङ्ख्या पनि बढी भए, अनि विभिन्न प्रकारका त्यहाँ कुराहरू पनि भए, अन्य धर्मका अनुयायीहरू यसरी वर्षवासको समयमा एकै ठाउँमा बस्ने उहाँहरूको प्रचलन थियो, तर भिक्षुहरू चाहिँ यताउति जाने, वर्षाको समयमा पनि यताउति जाने, र यसरी अघि भने जस्तै किरा फट्याङ्ग्राहरू मर्ने, यस्ता दृश्यहरू देखेर मानिसहरूले आलोचना गर्न थाले। अन्य धर्मका अनुयायीहरू चाहिँ एकै ठाउँमा बस्छन्, यो श्रमण गौतमका भिक्षुहरू चाहिँ यताउति डुलेर किरा फट्याङ्ग्रा पनि मर्ने किसिमबाट चाहिँ हिँडडुल गर्छ भन्ने आलोचना सुरु भएपछि बुद्धले भिक्षुहरूलाई पनि 3 महिना चाहिँ यसरी कतै नजाने, एकै ठाउँमा बस्नुपर्ने जुन वर्षावासको नियम चाहिँ प्रतिपादन गर्नुभयो। र त्यो बस्दाखेरि जान अन्जानमा केही गल्तीहरू, केही नमिलेका कुराहरू हुनसक्छ, र त्यसको लागि आत्मआलोचनाको गर्ने हिसाबले यसरी सबै भिक्षुहरू भेला भएर यो पवारना गर्नुपर्ने नियम चाहिँ उहाँले बनाउनुभयो। र यसैलाई लिएर उहाँले भन्नुभयो, भिक्षुहरू हो, दुईटा लाभलाई विचार गरेर तथागतले श्रावकहरूका लागि पवारनाको चाहिँ प्रज्ञप्त गर्नुभएको हो। अब दुईटा लाभ अघि मैले उच्चारण गरेँ, सङ्घलाई सुदृढ गर्नुको लागि, सङ्घलाई सजिलोको लागि, दुराचारी भिक्षुहरूलाई सुधारको लागि, सदाचारी भिक्षुहरूलाई सुखपूर्वक बस्नको लागि, यसरी 10 प्रकारका, दुईटा दुईटा गरेर 10 प्रकारका लाभहरूलाई विचार गरेर तथागतले यी प्रवारणालाई चाहिँ प्रज्ञप्त गर्नुभएको हो भनेर चाहिँ स्पष्टसँग बस्नु भन्नुभएको यो 5 सूत्रमा हामी पाउँछौँ। आदरणीय दर्शक महानुभावहरू, अब यो वर्षावासको प्रसङ्ग उठेपछि यहीसँग सम्बन्धित एउटा अर्को जानकारी, अर्को कुरा पनि म यहाँ थप्न चाहन्छु। र यो वर्षावासको लागि जुन 3 महिना एकै ठाउँमा बस्नुपर्ने नियम छ, त्यो सबै भिक्षुहरूले अनिवार्य रूपमा पालना गर्नुपर्छ। र केही गरी त्यो वर्षावास राम्रोसँग 3 महिना एकै ठाउँमा बसेर पूर्ण गर्नु भएन भने त्यसमा केही केही दोषहरू, केही केही आपत्तिहरू चाहिँ उहाँले प्रज्ञप्त गर्नुभएको छ। त्यो पनि यही विनय अन्तर्गत आउँछ, ती कुराहरू पछि आउने नै छ। तर अब 3 महिना एकै ठाउँमा बस्दाखेरि कहिलेकाहीँ भिक्षुसङ्घकै पनि मिटिङहरू हुनसक्छ, भिक्षुसङ्घै पनि सङ्घकै पनि केही कामहरू हुनसक्छ, अथवा आफै बिरामी हुनसक्छ, अथवा परिवारका कोही सदस्यहरू बिरामी हुनसक्छ, आमा बुवाहरू बिरामी हुनसक्छ। त्यति बेला आफू यो सङ्घको लागि पनि जानुपर्ने हुनसक्छ एक ठाउँबाट अर्को ठाउँमा, र आफू बिरामी हुँदाखेरि पनि उपचारको लागि बिहारभन्दा बाहिर गएर, हस्पिटलमा गएर, चिकित्सालयमा गएर चाहिँ उपचार गराउनुपर्ने अवस्था हुनसक्छ। त्यसै गरेर आफ्नै आमा बुवा परिवारका सदस्यहरू
बिरामी हुँदाखेरि पनि त्यहाँ सहयोग गर्नुपर्ने, सघाउनु पर्ने, त्यो बिरामी हेरचाह गर्नुपर्ने अवस्था आउन सक्छ। त्यति बेला के गर्ने त भन्ने त्यहाँ एउटा प्राविधिक समस्या, टेक्निकल प्रब्लम जुन हामी भन्छौँ, त्यस्तो आएको रहेछ, आउन सक्छ पनि। र त्यसको लागि बुद्धले के निकास दिनुभयो त भन्दाखेरि, वर्षावासको समयमा सात रात नबित ननाग्ने गरिकन, सात रातभन्दा बढी बाहिर बस्न नहुने नियम पनि बनाउनु भएको छ। त्यसकारण भिक्षुहरू वर्षावासको समयमा एक हप्ताभन्दा बढी बाहिर नबस्ने गरिकन बाहिर जान सक्छ, त्यो अधिष्ठान गरेर जान सक्छ, त्यो छुट चाहिँ छ। एउटा अर्को कुरा, यसरी वर्षावास पूर्ण गरिसक्नु भएको भिक्षुहरूलाई कठिन चीवर दान दिनु हुन्छ भनेर नियम पनि बनाउनु भएको छ। आदरणीय दर्शक महानुभावहरू, यहाँहरूले अहिले नेपालमा कठिन दान, कठिन उत्सवका कुराहरू धेरै प्रचलनमा आएको चाहिँ पाउनु भएको होला। र कठिन के हो त भन्दाखेरि, यी वर्षावास पूर्ण गर्नुभएका भिक्षुहरूलाई भिक्षु सङ्घ निमन्त्रणा गरेर चीवर दान गरिन्छ, सङ्घलाई दान गरिन्छ, र त्यो सङ्घले आवश्यक हेरेर, आवश्यकता हेरेर भिक्षुलाई जुन बिहारमा वर्षावास बस्नु भएको छ एक अथवा एकभन्दा बढी, उहाँहरूलाई चाहिँ आवश्यकता हेरेर त्यो चीवर चाहिँ प्रदान गर्ने चलन छ। त्यसैलाई कठिन दान अथवा कठिन उत्सव भनेर चाहिँ भनिन्छ। र यो कुरा यो प्रवारणसँग पनि सम्बन्धित भएको, वर्षावाससँग पनि सम्बन्धित भएको कारणले सन्दर्भवश उठेका कुरालाई मैले यहाँ छोटकरीमा राखेँ। र यो एपिसोडको समय सकिएको सङ्केत पाएको कारणले म अहिले बिदा हुन चाहन्छु। ध्यानपूर्वक सुनिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। भवतु सब मङ्गलम्।